ओके आजको हाम्रो च्याप्टर के छ त भन्दा डिजाइन अफ मेसनरी वाल हो। अब वालको बारेमा तपाईहरुले अलिकति बुझ्नु भछ। वाल भनेको के हो, कस्तो टाइपको वालहरु हुन्छन् हैन। अब त्यो तपाईको बुक्सहरुमा पनि राम्रैसँग पढ्नुहुन्छ। अब हाम्रो चाहिँ यहाँनेरि वाल डिजाइन गर्दा के गर्ने भन्ने हो है। डिजाइन भन्नाले के बुझ्नुहुन्छ, व्हाट डु यु मीन बाइ डिजाइन, द वर्ड लिटरल वर्ड थाहा पाउनु पर्यो के, लिटरल मिनिङ। डिजाइन भन्नाले के बुझ्नुहुन्छ भन्नुस् त। नितेश, हाउ डु यु पर्सिभ द वर्ड डिजाइन? ममता, नो वर्ड्स। मिलन, साउन्डै सुनिएन क्या हो? सर त्यो हामीले चाहिँ कुनै पनि चीज बनाउँदाखेरि चाहिँ त्यसलाई चाहिँ पहिला एउटा प्लान बनाउने अनि त्यसपछि त्यही अनुसारले काम गर्नलाई बनाउने एउटा खेसरालाई चाहिँ डिजाइन भनिन्छ। ओके, प्लान एउटा बनाउने, प्लान बनाइसकेपछि डिजाइन। ओके ओके, सो योर कन्टेन्ट इज समहाउ ओके एज पर द वर्ड, बस आई फरगट टु आस्क, इट इज अ स्ट्रक्चरल डिजाइन इजन्ट इट? अब स्ट्रक्चरल डिजाइन भन्दा के बुझिन्छ होला? त्यो अहिले तपाईँले भने ठिक छ, कुनै एउटा प्लान बनाउने, त्यो अनुसार के गर्ने, कता के राख्ने हैन। जस्तो घरकै कुरा गर्नुभयो भने अरेन्जमेन्ट कसरी गर्ने, रुम कतिवटा राख्ने, टोयलेट बाथरुम कता राख्ने, अनि तपाईँले के अरे बिम कोलम स्ल्याबले धान्छ कि धान्दैन, त्यसले लोडलाई ट्रान्सफर गर्छ कि गर्दैन भन्ने खालको हिसाबले त्यहाँनिर बुझ्नुहुन्छ। त्यो कुरा ठिक छ। अब यहाँनिर स्ट्रक्चरल डिजाइन भन्दा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि फ्याक्टर अफ सेफ्टी भन्ने वर्ड बुझ्नु पर्यो के। फ्याक्टर अफ सेफ्टी भन्नाले जुन जुन विषयमा पढाए तापनि के होला त? व्हाट डु यु मीन बाइ फ्याक्टर अफ सेफ्टी? प्रदीप, नातिकिन सम्झिनुहोस् है, यो हिसाब 2 दिन तपाईँले जान्नुहुन्छ। फेरि हाम्रो कति के अरे ब्रेकिङ लिमिटहरु कतिसम्म हामीले अब सुरक्षित हुनलाई चाहिँ कति लिमिटसम्म। ओके, जस्ट यु से इन अ म्याथमेटिकल टर्म। हाम्रो अल्टिमेट स्ट्रेस बाइ के अरे एसेसिबल बाइ अल्टिमेट बाइ एसेसिबल। ओके, एलेबल। एकदम थ्याङ्क यू। हो, अल्टिमेट स्ट्रेस बाइ अलाउएबल स्ट्रेस, अथवा कहिलेकाहीँ तपाईँले डिजाइन स्ट्रेस, अलाउएबल स्ट्रेस, स्ट्रेसलाई स्ट्रेन्थ त्यसरी पनि डिफाइन गर्न सकिहाल्नुहुन्छ हो। सम्झिनुहोस् है, फ्याक्टर अफ सेफ्टी भनेको अल्टिमेट स्ट्रेस टु द अलाउएबल स्ट्रेन्थ। स्ट्रेस र स्ट्रेन्थ भन्ने टर्मिनोलोजी आउँछ यहाँ है, आउन चाहिँ। ओके, अनि यो डिजाइन स्ट्रेन्थ भने के हो, डिजाइन स्ट्रेस भने के होला? गोमा डिजाइन स्ट्रेस। गोमा भुजेल, गोमा नो साउन्ड। The answer is easy. Their microphone doesn't work. Milan Gausan. Permissible stress. And design stress अथवा ultimate stress भन्ने नि के हो?
इनिसियली त्यो मेसिनले बनाउँदाखेरिको स्ट्रेस मेसिनले बनाउँदाखेरिको स्ट्रेस अनि त्यो स्ट्रेस कसरी आउँछ? How do you calculate that stress in your assumption? Praveen Shrestha, त्यही डिजाइन स्ट्रेस कसरी क्याल्कुलेसन गर्नुहुन्छ होला? How do you calculate the design stress? Praveen Shrestha. Any idea? Karan Mandal. डिजाइन स्ट्रेस कसरी क्याल्कुलेसन गर्नुहुन्छ? नीरज आचार्य. Ultimate load upon area. Ultimate load upon area. Okay, very good. And how the ultimate load can be divided into different category in your assumption? निरज तपाईले थप्दै हुनुहुन्छ कि? निरजन पोखरेलले एक क्लासमा हैन? हजुर सर यही क्लासमा. अनि आइराखन्थे नि? खै सर. ए ओके. निरज भन. जति बेला स्ट्रक्चरमा डिफेक्ट्स आउन थाल्छ जुन लोडले त्यो लोड भनेको अल्टिमेट लोड हो. हैन डिजाइन स्ट्रेस भनेको अलिकति फरक भयो. ओके. राजकुमार, अलाउएबल स्ट्रेस भन्नाले के हुन्छ? अलाउएबल स्ट्रेन्थ भनेको कसले दिने हो त्यो? अलाउएबल भन्नाले अब हामीले कुनै पनि स्ट्रक्चरले चाहिँ कतिसम्मको लिन सक्छ अथवा बियर गर्न सक्छ भन्न त्यही हामीले कति दिँदाखेरि चाहिँ त्यो स्टेबल हुन्छ अब सेफ भएर बस्छ भन्ने नि हो कि. हैन त्यो कसले दिन्छ? अलाउएबल कसले दिन्छ तपाईको विचारमा? एउटा वाल सम्झिनु न, वाल सम्झिँदाखेरि चाहिँ अलाउएबल कसले दिन्छ? त्यसले त्यसैको अब त्यसैको मटेरियलको क्यापासिटी कति हुन्छ त्यसको अब आफ्नै प्रपर्टिजहरूले नै डिपेन्ड गर्छ होला. एकदम भेरी गुड. अब निरजले भनेको अल्टिमेट स्ट्रेसलाई अझ डिफाइन गर्नुपर्छ. राजकुमारले भनेको ठिक छ. अलाउएबल स्ट्रेन्थ भनेको मटेरियलको कम्पोजिसनले दिने हो. व्हाट इज द मटेरियल, व्हाट इज द प्रपर्टी, व्हाट इज योर मोटर स्ट्रेन्थ, all the combination of those things can be made for the bearing of your design load. हो, वाल बनाउनुहुन्छ, कति थिकनेसको वाल बनाउने, कति हाइटको वाल बनाउने, अनि त्यो वालले तपाईको स्ल्याबलाई धान्छ कि धान्दैन, यस्तो खालको तरिकाले तपाईले त्यहाँनेरि हेर्नुहुन्छ. ओके, यो शेयर भयो. हजुर हजुर भाषा सर. म एकैचोटि कहाँ पुगेँ भने नि एकैचोटि यो फिगरमा पुगेँ. यो फिगर यसरी हेर्नुहोस्, सबैले हेर्नुहोस् है. यो फिगर हेर्दाखेरि दिस इज योर वाल वेयर यु आर. सपोज दिस हियर यु आर, द्याट मिन्स योभन्दा माथि के छ त? यसलाई एक तला दुई तला भन्नु होला, हो कि न? यहाँ बस्नुभयो भने त दुई तला भयो नि, 2 स्टोरी बिल्डिङ भयो यहाँको हिसाबले हेर्दा. अब यहाँनिर हाम्रो सबैभन्दा पहिलो काम भनेको अब जस्तो तपाईँ यहाँ बसेर डिजाइन गर्नुहुन्छ भने यो पोइन्टमा हाउ मच लोड इट कम्स. यो लोड भनेको के हो भन्दा
अब लोडको कम्बिनेसन भन्ने शब्द युज हुन्छ है। अब तपाईँले तैपनि लोडको कम्बिनेसनको कुरा गर्दै गर्दा पनि त्यो सबै चिजहरू तपाईँले हेर्नुहुन्न। एउटा डेड लोड हुन्छ, डेड लोड, एउटा लाइभ लोड भन्ने हुन्छ। सुन्नुहोस् है, त्यहाँ टर्मिनोलोजी पनि लेखिराख्नुहोस्। पहिला तपाईँको पहिलो स्टेप भनेको क्यालकुलेसन अफ द लोड हो, क्यालकुलेसन अफ द लोड। अब यहाँ बस्नुभएको छ, यो माथिको यतिको लोड चाहियो, यहाँ तल बस्नुभयो, यो माथिको 2 तलाकै लोड चाहियो, 1 तलाको यो, 1 तलाको यो माथिको पनि भन्नु होला। अब तपाईँले एकचोटि दिमाग एकैचोटि तपाईँको सिभिल बिल्डिङको माथि लानुहोस्, अथवा तपाईँ आरआइसी बिल्डिङको माथि टपसम्म पुग्नुभएको छ, जुन गर्नुभएको छ भने त्यहीँ लगाउनुहोस् तपाईँको दिमाग। तपाईँ चाहिँ जुन ठाउँमा हामी क्वेसन बाँड्ने भनेर बसेका छौँ नि, त्यो लेभलमा तपाईँ बस्दै हुनुहुन्छ भने तपाईँभन्दा माथि कति फ्लोर छन्, अनि माथि टपमा के छ, यस्तो कुराहरू हेर्ने गरिन्छ। भनेपछि अब यहाँ बसेर तपाईँले लोड क्यालकुलेसन गर्दै हुनुहुन्छ भने तपाईँले के थाहा पाउनु पऱ्यो त भन्दाखेरि पहिला डेड लोड भन्ने थाहा पाउनु पऱ्यो। डेड लोड भनेको के हो? वाट डु यु मिन बाई डेड लोड? हाउ क्यान यु क्यालकुलेट द डेड लोड? अब म्याथमेटिकल्ली क्यालकुलेसन गर्नु पऱ्यो नि। तपाईँलाई यति किलो न्युटन उति किलो न्युटन भनेर नदिन सक्छ। जस्तो यहाँनिर तपाईँलाई के थाहा छ भन्दाखेरि यो यसको लेन्थ थाहा हुन्छ, के अरे ब्रेथ थाहा हुन्छ तपाईँलाई, यो वालको यो सरी यो स्ल्याबको थिकनेस थाहा हुन्छ तपाईँलाई हैन। स्ल्याबको थिकनेस थाहा हुनसक्छ, अनि स्ल्याबको तपाईँलाई के हुनसक्छ भन्दाखेरि लेन्थ र ब्रेथ पनि थाहा हुनसक्छ। थिकनेस, लेन्थ र ब्रेथ थाहा भयो भने तपाईँलाई के थाहा भयो? भोल्युम थाहा भयो। ठिक छ, भोल्युम थाहा भयो। यदि यसमा त के छ त, यहाँ त रड र कङ्क्रिट न हो, यहाँ यो त लोडको क्यालकुलेसन दिएको, यहाँ त रड र कङ्क्रिट छ। यहाँ रड र कङ्क्रिट छ भने रड र कङ्क्रिटको युनिट वेट कति हो त? गामा। वाट इज द गामा? गामा इज योर के हो, के अरे युनिट वेट अफ दि कङ्क्रिट अथवा आरसिसी स्ल्याब भनेर भन्यो। अब 25 दियो होला, 25 देखि 30 सम्म भनेर दियो भने 25 किलोन्युटन पर मिटर क्युब भनेर दियो भने अब तपाईँले के गर्नुभयो? अहिले तपाईँले भोल्युम निकाल्नु भयो। भोल्युममा तपाईँको के हुन्छ भने यो यता हेर्नुहोस् है त, यो तपाईँको के अरे यो तपाईँको थिकनेस छ, ठिक छ, यो तपाईँको लागि ब्रेथ छ हैन। लेन्थलाई तपाईँले 1 मान्न सक्नुहुन्छ। यो लेन्थ चाहिँ तपाईँको चारैतिर हिँडेको हुनसक्छ, मलाई युनिट मान्न सक्छु मैले भनेपछि ब्रेथ इन्टु थिकनेस इन्टु 1 गर्नुभयो भने त्यो चाहिँ तपाईँले के गर्नुभयो त भन्दाखेरि त्यो एरिया आयो, त्यो त्यसको भोल्युम आयो त्यहाँ हो। अनि तपाईँले के गर्नुभयो त, अहिलेको गामालाई भोल्युमले गुणन गर्नुभयो भने तपाईँको ठ्याक्क फोर्स आयो के। सम्झिनुहोस् है, गामा भनेको के हो? यसो लेख्नुहोस् न अलिअलि। गामा भनेको W/V हो। W भनेको वेट होइन त, W भनेको गामा इन्टु V भयो। गामा भनेको यहाँबाट तपाईँलाई यो मेटेरियलको दिने भयो, यो मेटेरियलको गामा दिने भयो होइन। अनि त्यसपछि के अरे इन्टु कति भयो त, यसको ब्रेथ, यसको थिकनेस गर्नुभयो। लेन्थ चाहिँ जहिले नै तपाईँले के राख्नुहुँदो रहेछ? युनिट राख्नुहुँदो रहेछ। भनेपछि यो स्ल्याबले यो स्ल्याबले भनौँ न, यहाँ बस्दै हुनुहुन्छ भने यो स्ल्याबले दिएको लोड क्यालकुलेसन गर्नुभयो। अनि यो टप स्ल्याब छ, अनि यसको पनि लोड त्यसरी नै क्यालकुलेसन गर्नुहुन्छ। त्यो लोड कति दियो त त्यसले? यहाँनिर ब्रेथ छ, यो थिकनेस छ, यसको गामा छ। गामा भनेपछि यसको वेट आइहाल्यो। अनि अर्को कहिलेकाहीँ यो स्ल्याब माथिको जुन छ नि, स्ल्याब माथिको त फिनिसिङ पनि हुन्छ हो, फिनिसिङ हुन्छ। अनि यहाँ कहिले कहिले यो फ्लोरको पनि फिनिसिङ हुन्छ, फ्लोर पनि फिनिसिङ हुन्छ। यो रुफ भयो, यो यसको लागि फ्लोर भयो। अब फ्लोरको पनि फिनिसिङ हुन्छ भनिसकेपछि तपाईँले कहिलेकाहीँ यहाँनिर के अरे टाइल राख्न सक्नु होला, टाइलले फिनिसिङ गर्न सक्नु होला, एउटा कुरा। अनि मोजाइक स्क्रिडिङ भन्छ क्या, मोजाइक स्क्रिडिङ हुन सक्ला, अर्को कुरा। अब मार्बलै राख्न सक्नु होला। यसो हेर्नुहोस् त, तपाईँले मार्बल राख्नुभयो भने आरएसी बिल्डिङको उसमा, अनि मार्बल राख्न सक्नु होला। भनेपछि त्यसको पनि लोड आउँछ नि है। अब यहाँ टाइल राखेको भयो, के हुन्छ, टाइलको युनिट वेट तपाईँले थाहा पाउनु पऱ्यो, अनि टाइलको एरिया थाहा पाउनु पऱ्यो। तपाईँलाई अब थिकनेस त थाहा हुने नै भयो। अनि त्यसको आधारबाट पनि तपाईँले यसको फिनिसिङको पनि म्याटेरियल लेख्न सक्नुहुन्छ। कहिले कहिले तपाईँलाई के भन्नु सक्छ भन्दाखेरि एकैचोटि मोजाइक स्क्रिडिङ गरेको त्यसको वेट के अरे वेट यति हो अथवा लोड यति हो भन्यो भने त्यसरी तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि फर्स्ट स्टेप भनेको यो तपाईँले स्ल्याबको डेड लोड निकाल्नुभयो।
डेड लोड स्ल्याबमा हो। त्यसपछि वाल हेर्नुहोस् त, एउटा वाल छ, दुईटा वाल छ, यो पोजिसनमा बस्यो भने त 3टा वाल छ। है स्ल्याबको त्यो जति भ्यालु आयो थिकनेस एउटै छ भने यो माथि पनि फेरि फिनिसिङ सिनिसिङ छ भने त इन्टु 2 गर्न पाउनु भएन कि, एउटै साइज छ। तर यहाँनिर त फेरि फिनिसिङ पनि छ, फिनिसिङको पनि छुट्टै आउनु पर्यो। त्यो फिनिसिङ प्लस यो स्ल्याब प्लस यो स्ल्याब भएपछि स्ल्याबको सिद्धियो, किनभने यहाँ बस्नु भयो नि त होइन र। यो रुफ स्ल्याबको चाहिँ यसको यो 2 फ्लोरको लागि यो स्ल्याबको चाहिँ सिद्धिहाल्यो। अब तपाईँले के गर्नु पर्यो, यहाँ जुन फ्लोर फिनिसिङ भन्ने छ नि, फ्लोर फिनिसिङमा पनि के अरे त्यस्तै मोजाइक यो राखेको छ, यतिले गरेको भने त्यो वेट चाहिँ राख्नु पर्ला फेरि फिनिसिङको चाहिँ। फेरि यो स्ल्याबको चाहिँ परेन, यही लेभलमा भएको हुनाले सर्टेन थिकनेसको हिसाबले जुन फिनिसिङ आयो त्यसको कुरा भयो यो तपाईँ। अनि सिमिलरली के गर्नुहुन्छ त, वालको पनि गर्नुहुन्छ। वालमा के गर्नुहुन्छ भन्दाखेरि वालको तपाईँको यहीँ देख्नुभयो नि, यो वाल माथि बसेको छ नि, बस्दाखेरि यो हाइट छ, दिस इज योर हाइट, ठिक छ, दिस इज योर थिकनेस। हाइट इन्टु थिकनेस, यसको लेन्थ त युनिट मानिहाल्नुहुन्छ। यसरी कसरी यो वाल यसरी हिँडेको युनिट मान्नुहुन्छ भनेपछि यो पनि तपाईँको अर्को डेड लोड भयो। डेड लोड भनेको द लोड द्याट स्ट्याटिकल्ली दिने लोड के, त्यसलाई हामी डेड लोड भन्छौँ। भनेको त्यहीँ दिइराख्ने मृत्यु वरण गरेर दिएको लोड जस्तो भनेको डेड लोड। भनेपछि यो तपाईँले डेड लोड निकाल्नु भयो। अब लाइभ लोड भनेको के हो त, लाइभ लोड भनेको त यहाँ फ्लोरमा मान्छे हिँड्न सक्नुहुन्छ, यहाँ फ्लोरमा मान्छे हिँड्न सक्नुहुन्छ, यहाँ यहाँको लागि यो रुफ भयो, यो फर्स्ट रुफमा पनि मान्छे हिँड्न सक्नुहुन्छ, यहाँ पनि हिँड्न सक्नुहुन्छ। त्यो मान्छे कति हिँड्नुहुन्छ त्यसको हिसाबले लिनु पऱ्यो कि होइन। लाइभ लोड उसले त्यस्तो दिन्छ। कहिले कहिले लाइभ लोड भनेको फेरि मान्छे मात्रै नभइकन तपाईँले यहाँनिर एउटा के अरे दराज राख्नुभएको थियो, अर्कोचोटि यो कोठामा राख्नुभयो, फेरि अर्कोचोटि यो कोठामा राख्नुभयो, त्यसरी पनि कहिले कहिले तिनै स्ट्याटिक वाललाई पनि कहिले कहिले लाइभ लोड त्यसमा मानिन्छ। तर यहाँनिर हामीले बेसिकल्ली द अकुपेन्सी लोडलाई लाइभ लोड भनेको कति मान्छेहरू घर बस्छन्, कहिले कहिले म्याक्सिमम् तपाईँको घरमा पाहुनाहरू लाग्दाखेरि कति आउँछन् होइन, त्यो म्याक्सिममलाई पनि याद गरेर त्यो चाहिँ लाइभ लोड हो। भनेपछि तपाईँले के देख्नुभयो त, अब लाइभ लोड पनि आयो भनेपछि टोटल लोड आउने भयो है। पहिला तपाईँले युनिट युडिएल दियो के ट्राइङ्गल लोड दियो भने चेन्ज गर्नुहुन्थ्यो नि। अहिले त्यस्तो होइन कि हामीले योभन्दा माथि भएको डेड लोड निकाल्नु पर्यो, लाइभ लोड निकाल्नु पर्यो। अब तपाईँलाई भोलि डिजाइन गर्दाखेरि अर्थक्वेक लोड भन्ला, अर्थक्वेक लोड चाहिँ डाइरेक्ट तपाईँले क्यालकुलेसन गर्नुहुन्छ इम्पेरिकल्ली, विन्ड लोड भन्ला होइन। अनि त्यसपछि सिस्मिक लोड भन्दा नम्बर अफ लोड क्यान बी कम्बाइन्ड। तर हामीले ग्राभिटी लोडको वाल पत्ता के अरे एनालाइसिस गर्नुपर्ने भएको हुनाले यो जस्ट कन्सिडर दि लाइभ लोड एन्ड डेड लोड होइन। त्यो चाहिँ ग्राभिटी लोड त यसको लागि त यति नै भयो होइन र। यतातिर हामीले त ल्याटरल लोड हो, त्यो अर्थक्वेकले दिने त, त्यो त हामीले कन्सिडर गरेका छैनौँ। भनेपछि पहिलो कुरा तपाईँले के थाहा पाउनु पऱ्यो भने हाउ टु क्यालकुलेट द लोड भन्ने थाहा पाउनु पऱ्यो। लोड क्यालकुलेसन गर्दाखेरि एउटा के भयो त, गामा भनेको W/V हो, सोइलमा पनि पढिहाल्यो। W भनेको गामा इन्टु V हो। अनि गामा भनेको युनिट वेट चाहिँ ब्रिक मेसिनरीको र कङ्क्रिटको फरक हुन्छ, आरसिसी कङ्क्रिटमा राख्दाखेरिको। अनि उसले गामा भ्यालु दिएको हुन्छ दुवै कन्डिसनमा होइन। त्यो गामाको अनि यसको साइज त जियोमेट्रिक त तपाईँलाई दिन्छ होइन, अथवा तपाईँले मान्नु पर्ला, कहीँ मान्नुपर्ने छ भने। यसरी तपाईँले के गर्नुहुन्छ त, यो वाल के अरे डेड लोड र लाइभ लोड क्यालकुलेसन गर्नुहुन्छ। त्यसमा फेरि सम्झिनुहोस्, सबले सम्झिनुहोस्, हेर्नुहोस् है, अहिले बुझ्नुहुन्छ, त्यस्तो गाह्रो विषय होइन यो, गाह्रो छैन। माथिको फिनिसिङ एउटा तपाईँले याद गर्नुपर्ने होला। फिनिसिङमा कहिले कहिले कर्भहरू राखेछ माथि, त्यो कहिले कहिले तपाईँले वाल राख्नुपर्छ माथि पनि, सानो प्यारापेट वाल अथवा बााउन्ड्री वाल राख्नुपर्छ माथि टपमा भने त्यस्तो वालहरूको पनि क्यालकुलेसन गर्ने गरिन्छ होइन। बेसिकल्ली त्यो छैन भने त्यसको प्रब्लम भएन। त्यसपछि एउटा फिनिसिङको कुरा गर्नु पऱ्यो। अर्को चाहिँ स्ल्याब र फ्लोरमा हुने लोड, त्यसपछि अर्को के त वालमा हुने लोड। ल यति 3टा चिजले तपाईँले के गर्नु हुँदो रहेछ, फ्याक्टर अफ सेफ्टीमा एउटा माथिल्लो लोड क्यालकुलेसन गर्नु हुँदो रहेछ। सबैले बुझ्नुभयो?
भन्नुस् है, मलाई अलिअलि आवाजले नै उत्तर दिनुस् अनि मात्र अगाडि बढ्ने हो। Did you understand what I mentioned here? ममता, हजुर सर। बुझ्नु भयो? हजुर सर। अनि गोमाले बल्ल साउन्ड आयो क्या तपाईहरुको? बुझेछ सर। ल ओके, क्यान आई गो फर्दर? अब दोस्रोमा चाहिँ हो डिजाइन भन्नासाथ एउटा स्ट्रक्चर इन्जिनियरले बुझ्नु पर्यो भने मैले डिजाइन गर्ने लेभलमा डिजाइन के को गर्दैछु त्यहाँ मेरो लोड कति आउँछ भन्ने थाहा पाए। ठिक छ, लोड कति आउँछ भन्ने थाहा पाएपछि दोस्रो काम भनेको के हो भने लोड क्याल्कुलेसन गर्दाखेरि केही टेन्सन भएन। दोस्रो काम भनेको तपाईलाई के चाहियो थाहा छ? अब यो वाल, यो त वाल हो, दिस इज योर मटेरियल। जसरी सोइलमा चाहिँ सियर स्ट्रेन्थले हो नि त, सोइलले नै हो नि त अल्टिमेटली बचाउने त। यो वालले हो तपाईलाई बचाउनु पर्ने हैन, यो त लोड बेरिङ स्ट्रक्चर हिसाबले त वालले हो नि त। अनि यो वालले बचाउनु पर्छ भनिसकेपछि तपाईले के गर्नुहुन्छ भन्दाखेरि यो अब यो वाल कति हाइटको राख्ने, यो वालको थिकनेस कति राख्ने, अनि यो वालमा मोटर कसरी राख्ने हो हैन, अनि ओभरअल यसको मेसनरी युनिटको स्ट्रेन्थ कस्तो हुन्छ, अनि त्यो स्ट्रेन्थले अहिलेको स्ट्रेन्थलाई के अरे ब्यालेन्स गर्छ कि गर्दैन भनेर हेर्ने हो कि। दोस्रो भनेको जुन अलाउएबल स्ट्रेन्थ निकाल्दै हुनुहुन्थ्यो अहिलेको फर्मुलामा फ्याक्टर अफ सेफ्टीमा, जुन तपाईले सोइलमा गर्दै हुनुहुन्छ, जुन तपाईले फाउन्डेसनमा पढिराख्नु भएको छ, हो फाउन्डेसनमा त्यो सेफ लोड, इफ योर सेप एन्ड साइज अफ द फाउन्डेसन आर डिफरेन्ट हैन, जस्तो ट्र्यापोजोइडल भयो अथवा तपाईको रेक्टेङ्गल भयो, स्क्वायर भयो, सर्कल भयो, द फर्मुला बिकम्स डिफरेन्ट। त्यहाँ त धेरै घोक्नुपर्छ नि, यस्तो त होइन। यहाँ जस्ट अलाउएबल स्ट्रेन्थ भन्नासाथ यो वालको ज्योमेट्रिसिटी, यो वालको मेटेरियलले डिपेन्डेन्ट हुन्छ। त्यो हुनाले हामीले अब स्ट्रेन्थ निकाल्ने फर्मुला हेर्नुहोस् है त, या स्ट्रेन्थ निकाल्ने फर्मुला केमा डिपेन्डेन्ट हुन्छ भने त्यो स्ट्रेस कति लिन सक्छ, त्यसको ज्योमेट्रिसिटी कस्तो छ, त्यसको सेप कस्तो छ, देयर आर द थ्री प्यारामिटर। एउटा चाहिँ त्यसको मोटार स्ट्रेन्थ कस्तो छ भनेपछि यो तपाईले अहिले तपाईले के लेख्नुभयो त भन्दाखेरि स्ट्रेस क्याल्कुलेसन गर्नुभयो। अहिले लोड सबै क्याल्कुलेसन गरेपछि सबै क्याल्कुलेसन गरेको लोड डिभाइड बाई एरिया गरे नि हुन्छ, अगाडिदेखि नै त्यो क्याल्कुलेसन गरेर ल्याए पनि हुन्छ है। स्ट्रेस निकाल्दाखेरि सबै टोटल लोड निकाल्ने, अनि एरिया भनेको त यो युनिट लेन्थ हुन्छ, थिकनेस त तपाईले मानेको हुनुहुन्छ, थिकनेस इन्टु लेन्थ मान्ने हो कि। यो लेन्थलाई तपाईले युनिट मान्नुहुन्छ, चारैतिर हुन्छ नि त यो। त्यसैले अब तपाईको के छ त भन्दाखेरि यो कुराहरु भयो। जस्तो अब तपाईले के गर्नु पर्यो यहाँनेरि भने यहाँनेरि तपाईले गर्नुपर्ने अर्को पार्ट के भयो भने स्ट्रेन्थ भनेको लेख्नुस् त एफबिसी अथवा एफसीके। यहाँनेरि एफसीके भनेर लेख्दा नि के भयो न, एफसीके फेरि त्यो कङ्क्रिट र यसको जाँच दिँदै गर्दा एउटै सिम्बल राम्रो हुन्न कि भनेर एफबिसी भनेर लेखे पनि हुन्छ हैन। अब एफबिसी भनेको तपाईले लेख्नुस् त यहाँनेरि केएस इन्टु केए केए इन्टु केपी, केएस इन्टु केए इन्टु केपी इन्टु एफबी। एफबी मात्रै लेख्नुहोस्, एफबी भन्ने फर्मुला हुन्छ। अब हो मैले अघि भने नि केएस भनेको स्ट्रेस फ्याक्टर भनेको त स्ट्रेस कतिको त्यहाँनेरि डिस्ट्रिब्युट हुन्छ हैन, त्यो स्ट्रेस फ्याक्टर हेर्छ यसले। केए भनेको एरिया रिडक्सन कति हुन्छ, वाट इज द बेयरिङ एरिया अफ योर भनौँ न, बेयरिङ एरिया भनेको के हो, यो हो नि, यो यसको यो यताको प्रोजेक्सन यो हो नि, यो साइजबाट हो नि, यो लेन्थ टु थिकनेस। बेयरिङ एरिया कति छ, बेयरिङ एरियाको हिसाबले हेर्छ। केपी भनेको सेप, वाट इज द सेप फ्याक्टर भन्ने तपाईको जुन छ सेप निकाल्ने के, सेप कस्तो छ भन्ने कुराहरु हो। यो तीनटाको हिसाबले तपाईले चाहिँ त्यो क्याल्कुलेसन गर्नुहुन्छ। ठीक छ ल। अब तपाईलाई यो पेपर उसमा हेर्नुहोस्। अब
ल डिजाइन कोड अहिले म देखाउँला त्यो कोडल प्रोभिजन भनेकै छ ओके अब सबभन्दा पहिला तपाईँ डिजाइन स्टेपमा के गर्दा एज अब अहिले मलाई त्यो चाहिएन एजुम द थिकनेस अफ द वाल हैन थिकनेस अफ द वाल एजुम गर्ने मोटार रेसियो कति हो स्ट्रेन्थ कति हो यो पहिला एजुम्सन गर्ने डिजाइन स्टेप भनेको पहिला लोड क्याल्कुलेसनको लागि पनि यो चिज चाहियो नै अनि क्याल्कुलेट द टोटल लोड अन द वाल वेट अफ द स्ल्याब कति हो हेर्नुहोस् वेट अफ सर्फेस फिनिश इफ देयर इज सर्फेस फिनिश अदरवाइज नो इफ देयर इज सर्फेस फिनिसेस जस्तो स्क्रिडिङ मार्बल अथवा टाइल अथवा स्टोन पिचिङ हैन यस्तो चिजहरू हुन सक्छ त्यो अनि लाइभ लोड अनि सेल्फ वेट अफ द वाल all 4 things should be added on then ultimately you got the stress on the wall यो चाहिँ पहिलो स्टेप तपाईले थाहा पाउनु पर्यो ठीक छ भनेपछि यु क्यान यो स्टेप लेख्दा पनि हुन्छ सबै साथीहरु लेख ठीक छ ल यो भयो है यो सबैले लेख्नु भयो मेरो विचारमा धेरै तपाईले प्र्याक्टिस पनि गर्नुभयो होला ठीक छ केही प्रब्लम छैन ल अब दिस इज योर पर्मिसिबल स्ट्रेस अथवा स्ट्रेन्थै हो यो खास त हैन टर्मिनोलोजी स्ट्रेसै आए पनि केही फरक छैन यो चीज हो FCK बराबर FB KA KP सरी KS KP B भनेको बेसिक कम्प्रेसिभ स्ट्रेस इट इज फंक्सन अफ मोटर टाइप एन्ड क्रसिङ स्ट्रेन्थ यो खालको भयो यो कुन कुन टेबलले दिन्छ भन्ने पनि यहाँनिर लेखिएको छ हैन FB यो भयो KA भनेको एरिया रिडक्सन फ्याक्टर भयो त्यसै KS स्ट्रेस रिडक्सन फ्याक्टर भयो KP भनेको सेफ मोडिफिकेसन फ्याक्टर अब यो पनि निकाल्नु भयो तपाईले यो भ्यालु पनि नाउ यु चेक if your stress is less than your strength that means from your masonry unit that the wall is said to be safe and you choose what are the parameter you assume at the beginning these are the final parameter that means suppose you take thickness 100 mm or 110 mm and motor ratio corresponding to this strength अनि यो भइसकेपछि यसको बेसिसबाट यो सेफ भयो भने चाहिँ अब त्यसको थिकनेस पनि त्यही लिनु पर्यो मोटर पनि त्यही लिनु पर्यो यो बुझियो ल अब यो बुझेपछि फेरि हामी जानु पर्यो यहाँ अब पहिलो स्टेपमा के तपाईलाई के भने त भन्दाखेरि पहिलो स्टेपमा तपाईले के गर्ने रे भन्दाखेरि थिकनेस चुज गर्ने भन्यो पहिलो स्टेपमा अनि मोटार चुज गर्ने भने मैले मोटार चुज गर्नेतिर गएँ हेर्नुस् these are the grade of your mortar suppose you choose the S1 what does it mean cement 1 sand कति 3 चाहिँ अब हामीले पोजोलानिक लाइम मोजानिक मिक्सचर लाइम यो हामी प्रयोग गर्दैनौं हाम्रोतिर पनि S1 भन्ने यो 1 त्यसपछि एकैचोटी स्यान्ड 3
अनि S2 भन्यो भने यो 1 स्यान्ड चाहिँ 4 1:4 भयो के त्यो रेसियो ठिक छ त्यसपछि यो बुझ्नुभयो नि M1 भन्यो भने म भन्दैछु है पहिला रेसियो बुझौँ M1 भन्यो भने 1:5 M1 भन्यो भने त्यसैलाई पनि यो पनि गर्न सकिन्छ भने 1:6 त्यसको मिनिङ छ फेरि के लेखेको छ त्यो मिनिमम कम्प्रेसिभ स्ट्रेन्थ एट 28 days भनेर so now you made your motor that means 1:3 1:3 को तपाईले मोटार बनाउनु सिमेन्टको कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गरे भन्नु थियो नि त्यस्तै चाहिँ मोटारको के रे कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गर्ने के मोटार बनाउनु भयो अनि त्यो मोटार बनाइसकेपछि त्यसलाई चाहिँ तपाईले 28 days क्युरिङमा राख्नु भयो and after getting your test you got this 10 Newton mm square है अब यो यस्तो खालको मिनिङ हो यसले जस्तो तपाईले अब M1 मानेर मान्नु भयो भने M1 को हिसाबमा 1:6 भन्नु हो you can take only 5 Newton mm square हो अब यो हाम्रो नेपाल स्ट्यान्डर्डमा चाहिँ त्यसलाई चाहिँ अब 7.5 त्यस्तोहरु पनि लिने गरिन्छ त्यो कुराहरु भयो अब योबाट तपाईले के थाहा पाउनुभयो व्हाट इज योर मोटार मोटार भनेको फेरि यो ग्रेड लेखिँदै रहेछ L1 मोटार भयो भने 1:8 त्यसको स्ट्रेन्थ कति 0.7 यसरी लिनु पर्यो L2 भयो भने 1:3 त्यसको स्ट्रेन्थ 0.5 त्यो मोटार मेसिनरी युनिटको त्यसरी पहिला थाहा पाउनु पर्यो हेर्नुस् यहाँ कुन टेबल हेर्ने टेबल नम्बर 1 त्यहाँनेरि मिक्स प्रपोर्सन एन्ड स्ट्रेन्थ अफ द मोटार्स फर मेसिनरी भनेर लेखेको छ यसको अर्थ के हो तपाईले के बुझ्नु पर्यो इफ यु आर recommending or providing M1 grade of 1:5 ratio proportion हैन त्यो भयो भने त्यो दुईटा प्रोपोर्सनलाई तपाईले टेस्ट गर्नुभयो 28 दिनमा भने 5 आउनु पर्यो अनि बल्ल तपाईले M1 प्रयोग गर्न पाइन्छ भन्नुहुन्छ नत्र पाइन्न भन्नुहुन्छ नि फेरि यो मिनिङ पनि बुझ्नु पर्यो फेरि ल यो पहिलो काम के हो त मोटारको स्ट्रेन्थ र मोटारको ग्रेड थाहा पाउने दिस इज योर मोटार ग्रेड थाहा पाएपछि अल्टिमेटली तपाईले त्यो कुन रेशियो राखेको भन्ने पनि थाहा पाउने अनि त्यसको बेसिसबाट यसको करेस्पोन्डिङ भ्यालु निकाल्ने यो चाहिँ कहिले कहिले तपाईले किताबहरुमा हेरिराखेको भने यो त भन्नुभयो सरले तर अर्को राखेछ नि भ्यालु भन्नु होला यो स्लाइडले अलिकति नेपाल स्ट्यान्डर्डमा यो फरक बनाएको यो भ्यालुहरु है त एउटा कुरा त्यो थाहा पाउनु पर्यो अब दोस्रो कुरा अहिले भर्खर तपाईले भन्नु भएको छ नि थिकनेस अफ द वाल height to thickness ratio फोटो खिच्दा त्यो छुटे क्या ल यो एउटा छुटेर त्यो टेबल है अब थिकनेस त्यहाँबाट निकाल्न सक्नुहुन्छ त्यही त्यहाँ तपाईलाई चाहिँ एउटा चाहिँ फ्लोर हाइटको हिसाबले पनि थाहा हुन सक्छ अर्को यति मिटर वाल भन्ने खालको वालको हिसाबले पनि थाहा वालको हाइटको हिसाबले पनि थाहा हुन सक्छ हैन कति थिकनेस राख्ने भन्ने अर्को प्यारामिटर त्यहाँ छ मैले त्यो तपाईले लिनु भयो ओके त्यो कोसिसनको छ भने 16 पेज नम्बर हेर्नु त टेबल नम्बर 3
2 हो कि 3 हो 2 टेबल नम्बर 2 16 पेज नम्बर 16 हैन सरी 10 पेज नम्बर 10 त्यसमा तपाईलाई के दिएछ त भन्दाखेरि थिकनेस कसरी चुज गर्न सकिन्छ भनेर त्यहाँनेर दिएछ मेसिनरी स्टोरी अफ मेसिनरी हाइट एउटा कुरा मैक्सिमम स्पेसिङ यसको हिसाबले यो चुज गर्न सकिन्छ तपाईको त्यहाँ टेबलमै छ त्यो हैन ल थिकनेसको कुरा त्यो भयो अब तपाईलाई चाहिन्छ बेसिक कम्प्रेसिभ स्ट्रेस फर मेसिनरी स्ट्रक्चर अहिले तपाईले एफबीसी भनेर निकाल्नु भएको थियो नि त्यो कसरी निकाल्ने भन्ने छ सबभन्दा पहिला यो टेबल हेर्नुस् यो टेबलको पेज नम्बर कति हो 16 टेबलको पेज नम्बरमा यहाँनिर हेर्नुस् त के छ यो एउटा हरिजन्टल लाइन छ यो भर्टिकल लाइन छ अनि यहाँ अरु भ्यालुहरु छन् सपोज दिस इज योर के त भन्दा ग्रेड अफ द मोटार ग्रेड अफ द कंक्रीट हैन नि ग्रेड अफ द मोटार अनि दिस आर योर्स के हो त भन्दाखेरि त्यो मोटारको कम्प्रेसिभ स्ट्रेन्थ जुन चाहिँ अघि फर्स्ट टेबलले दियो अब मान्दिनुस् तपाईले m1 भन्ने मान्नु भएको थियो m1 भन्ने मान्नु भएको थियो र त्यसको भ्यालु चाहिँ 7.5 राख्नु भएको थियो अथवा 10 राख्नु भएको थियो त्यो तपाईले फरक फरक राख्न सक्नुहुन्छ आफ्नो कोड अनुसार फरक हुन्छ भनेको थियौ नि हामीले अघि सपोज 10 राख्नु भएको छ भने m1 हेर्नुस् त्यहाँ m1 र 10 गर्यो भने यसको भ्यालु कति आयो 0.96 आयो के that 0.96 is your basic compressive stress for the masonry basic compressive stress for the masonry unit भनेको अब त्यो ठ्याक्कै वालकै आयो भन्नु खोजेको यो है अहिलेको मोटारको कुरा गर्दै हुन्थ्यो नि अब यहाँ वालकै कुरा गर्नुभयो है यसरी बेसिक स्ट्रेन्थ आयो कुन टेबल हेर्ने भन्ने पनि थाहा पाउनु भयो है m1 तपाईको ग्रेड आई चुज गर्नुभयो m1 ग्रेड चुज गरेपछि यो भ्यालु आयो है दिस इज योर भ्यालु यो पहिलो यो कुरा थाहा पाउनु भयो भनेपछि तपाईको अहिलेको फर्मुलामा के थाहा पायो त त्यो स्ट्रेन्थको फर्मुलामा एउटा भ्यालु के निकाल्नु पर्थ्यो त तपाईलाई एफबीसी भन्ने निकाल्नु पर्थ्यो त्यो निकाल्नु भयो है अनि दोस्रो तपाईलाई के निकाल्नु पर्थ्यो केएस भन्ने निकाल्नु पर्थ्यो केएस भनेको स्ट्रेस फ्याक्टर है अब स्ट्रेस फ्याक्टर निकाल्नको लागि तपाईलाई के छ त एउटा इसेन्ट्रिसिटी लोड छ इसेन्ट्रिसिटी हो कि होइन तपाईको भन्ने यो लाइनमा छ है इसेन्ट्रिसिटी 0 भएको अनि इसेन्ट्रिसिटी 1/24 भएको ly भन्ने हिसाबले आउने नि हो यो इसेन्ट्रिसिटी भएको हिसाबमा भयो यो यदि इसेन्ट्रिकल्ली लोडेड भएको छ भने यदि इसेन्ट्रिकल्ली लोडेड छैन भन्यो भने यो चाहिँ के भयो त 0 भयो हो अब तपाईले यहाँनेर के गर्नु छ त भन्दाखेरि अब त्यहाँनेर सबैभन्दा पहिला स्लेन्डरनेस रेशियो निकाल्नुहुन्छ हो स्लेन्डरनेस रेशियो भनेको के हो इफेक्टिभ हाइट बाइ इफेक्टिभ थिकनेस पनि हुन्छ कहिले कहिले इफेक्टिभ हाइट बाइ इफेक्टिभ लेन्थ बाइ इफेक्टिभ हाइट पनि हुन्छ तपाईले पहिला त्यो युलर्स फर्मुलामा कोलम्सको इफेक्टहरु पढ्दाखेरि आइएक्सएक्स र आइवाइवाई कता चाहिँ स्ट्रङ हो कता विक हो भनेर पनि पत्ता लगाउनु भएको थियो नि त्यस्तै चाहिँ दुईटै बाट पनि हेर्न सकिन्छ लेन्थ वाइज पनि र हाइट वाइज पनि तर यहाँ बेसिकली हामी हाइट वाइज नै हेर्छौं है लेन्थ वाइज हेर्दैनौं अनि त्यसको लागि तपाईलाई कस्तो भने मिनिमम थिकनेस मिनिमम त्यो लिने बेलामा यहाँनेर तपाईको कन्डिसनहरु छ त्यो कन्डिसनमा के रे कति भ्यालु लिने दिस इज योर टेबल दे हो इफेक्टिभ लेन्थ कति लिने भन्ने जुन पहिला पढ्नु भएको थियो नि
1.5 to 0.75 अथवा 1 0.9 according to the support condition. एलर्स थ्योरममा दुईटै हिन्ज सपोर्ट भयो अनि दुईटै फिक्स सपोर्ट भयो, एउटा चाहिँ फिक्स सपोर्ट अर्को ओपन भयो हैन। अनि एउटा त्यो त्यस्तो खालको जुन कन्डिसन छ त्यो कन्डिसन अनुसार तपाईले के गर्नुहुन्छ भन्दाखेरि स्लेन्डरनेस रेशियो निकाल्नुहुन्छ। स्लेन्डरनेस रेशियो भनेको इफेक्टिभ हाइट बाइ इफेक्टिभ थिकनेसै भनेर बुझ्दा पनि भइहाल्यो। अब इफेक्टिभ हाइट इफेक्टिभ भन्ने टर्मिनोलोजी किन प्रयोग गरे होला भन्दाखेरि इफेक्टिभ भनेको दिएको चिजै राख्न पाइने हो कि होइन भन्ने प्रश्न भयो के। इफेक्टिभ भनेको कहिले कहिले करेक्सन गरेर इफेक्टिभ आउने हो कि हैन, त्यो चाहिँ कहिले काहीँ कस्तो छ भन्दाखेरि वाल अनुसार फरक हुन्छ। स्टिफेनिङ अनस्टिफेनिङ वाल भन्ने हुन्छ। स्टिफेनिङ भनेको के हो, अनस्टिफेनिङ भनेको के हो भन्ने पनि थाहा पाउनुपर्ने हुन्छ। स्टिफेनिङ भयो भने त्यतिखेर एक किसिमको ज्योमेट्रिसिटी हुनसक्छ, अनस्टिफेनिङ भन्दाखेरि अर्को हुनसक्छ। त्यो कारणले यो चाहिँ सिम्पल त इफेक्टिभ हाइट निकाल्ने बेला तपाईँको फर्मुलाहरू पहिल्यै पढेकै कुराहरू भयो, त्यो निकाल्नुहुन्छ। अनि त्यो निकालिसकेपछि अहिलेको टेबल कता गयो, कति पेजमा थियो है? ओके, these are the value of slenderness ratio. The slenderness ratio can be calculated from the simple formula effective height to effective thickness. If there is some condition, suppose the condition means if the wall is stiffening, you can correct your effective thickness and effective height हैन। हुन सक्ला कुनै बेला हैन स्टिफेनिङ भयो भने, अथवा त्यो स्टिफेनिङ भएन भने त्यो चाहिँ करेक्सन नगर्न पनि पर्ने हुनसक्छ। त्यो पछि स्लेन्डरनेस रेशियो आयो। स्लेन्डरनेस रेशियो आइसकेपछि हैन, स्लेन्डरनेस रेशियो अब 20 आयो हैन, अथवा यो यसको 20 मा आयो भने त फेरि दुईटाको इन्टरपोलेसन गर्न पर्यो हैन। यदि इसेन्ट्रिसिटी छैन भने जस्तो 19 तपाईको भ्यालु आछ भने 18 को नि हेर्नु पर्यो, 20 को नि हेर्नु पर्यो, त्यहाँबाट निकाल्नु पर्यो। यसरी तपाईले केएस को भ्यालु निकाल्नुहुन्छ। द्याट इज भेरी इम्पोर्टेन्ट एन्ड has the significant role that controls your strength of the concrete machinery unit. यो चाहिँ निकाल्नुहुन्छ, केएस ह्याटर निकाल्नुहुन्छ यो टेबलबाट। यहाँनिर के छ त सिलिन्डरनेस रेशियो छ। सिलिन्डरनेस रेशियो कसरी निस्किन्छ, इफेक्टिभ हाइट टु इफेक्टिभ थिकनेस, कहिलेकाहीँ इफेक्टिभ लेन्थ टु इफेक्टिभ थिकनेस भन्न पनि सक्छौँ हैन। यो कुराहरू थाहा पाउनु पर्यो। त्यसपछि अर्को यो के स्ट्रेस रिडक्सन फ्याक्टर त निकाल्नु भयो। अब चाहिँ ज्योमेट्रिक त्यो एरिया रिडक्सन के ज्योमेट्रिसिटी, यसमा चाहिँ खास तपाईले कन्सिडरेसन गर्नुपर्ने के हो त भन्दाखेरि क्रस सेक्सन एरिया अफ द इलिमेन्ट। अब जब तपाईले चाहिँ उ गर्नुहुन्छ भनौँ न, अहिलेको यो फिगर छ नि यसैको तल है, बेयरिङ लेन्थ भन्नाले के बुझ्नुहुन्छ, बेयरिङ एरिया भन्ने के हो, जस्तो यो वाल छ भने यही नै हो कि बेयरिङ भनेको। यहाँको यतासम्म भएको वाल छ नि, यसको यो प्रोजेक्सनमा भएको वालको यो थिकनेस अनि यहाँको यो लेन्थ गुणन गर्नुभयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त बेयरिङ एरिया भन्छौँ। अब त्यो बेयरिङ एरियाले चाहिँ यदि तपाईको जो भनौँ न एरिया सफिसिएन्टली पुगेन भने त्यसको अर्थ के हो, द स्ल्याब could be either out of this wall हैन, अदरवाइज त्यसले के अर्थ त भन्दाखेरि त्यो एरिया नै नपुग्ने भन्ने खालको स्थिति आउँछ त्यहाँ हो। त्यस्तो आयो भने अब तपाईले के भन्नुहुन्छ भन्दाखेरि त्यसलाई करेक्सन गर्नु पर्यो भन्नुहुन्छ। यो थिकनेस भयो, यो तपाईको लेन्थ भयो, लेन्थ र थिकनेस गुणन गर्नु पर्यो भने एरिया आयो। अनि त्यही एरिया यदि 0.2 कति भने खाले 0.2 मिटर स्क्वायर भित्र आयो भने एरिया 0.2 मिटर स्क्वायर लेस देन त्यो आयो भने
ट्याक्क तपाईँले 1 मानिदिनुहोस् हैन। यदि यो भन्दा ग्रेटर आयो भने हो, ग्रेटर आयो भने तपाईँले के गर्नु पर्यो त, यो फर्मुला लाउनु पर्यो। के भनेको 0.7 प्लस 1.5 इन्टु ए बिङ द एरिया अफ सेक्सन इन मिटर स्क्वायर। यो कुराहरू भयो। त्यसपछि अब सेफ मोडिफिकेसन फ्याक्टर भनेको यो त अर्को चिज भयो। यो के ए आयो, ठिक छ। सेफ मोडिफिकेसन फ्याक्टरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ बेसिकली युनिट हाइट र विथको रेसियो हो क्या। अब तपाईँले 1 युनिट मेसिनरी लगाउँदाखेरि तपाईँले कति हाइट लगाउनु हो, त्यसको चाहिँ विथ कति छ, त्यो रेसियो चाहिँ तपाईँले पत्ता लगाउनु पर्ने भयो। अनि त्यो पत्ता लगाइसकेपछि तपाईँ कहाँ जानुहुन्छ त, अनि यहाँ जानुहुन्छ है, सेफ फ्याक्टरमा जानुहुन्छ। हाइट विथको रेसियो थाहा पाएपछि क्रसिङ स्ट्रेन्थ भने त अहिले थाहा छ क्या कति कति राखेको त्यो M1 मोटारको। त्यसपछि यो भ्यालु निकाल्नुहुन्छ है, यहाँबाट निकाल्नुहुन्छ केपी। यति चिज त थाहा पाइदिनुहुन्छ त सिधै त यति भयो। सिधा डिजाइनको कन्सिडरेसन बुझ्नुभयो। ल कसैलाई केही कन्फ्युज छ भने ट्याक्क भन्नुहोस्। हिसाब पहिला त्यसरी थाहा पाउनु पर्यो क्या, अनि बल्ल न्युमेरिकल गर्नु सजिलो हुन्छ। के बुझ्नुभयो, नबुझेको छ भन्नुहोस्, अनि बल्ल एउटा न्युमेरिकल सुरु गरौँला। अशोक विष्ट, हजुर सर। अलिअलि बुझ्नुभयो? ठिकठाक हजुर ठिकठाक बुझिएको हो। ठिकठाक बुझेछ त इट्स कम्प्लिट बुझाइ भयो नि त, गुड। कि तिम्रो त्यताको भाषामा ठिकठाक भनेको फेरि ठिकै ठिकै हो भन्ने हो कि? हामीलाई ठिकठाक बुझेछ भने त कम्प्लिट भन्ने अर्थ आउँछ। ईश्वर, अब यसको मिनिङ के भयो भने पहिलो काम लोड क्याल्कुलेसन गर्ने। किन डिजाइन लोड निकाल्नको लागि। त्यो भनेको तपाईँको वाल, स्ल्याब र लाइभ लोडले र फिनिसिङ लोडले दिन्छ। त्यो काम गरिहाल्ने सिधै। त्यो स्टेप बाई स्टेप भने डिजाइन भनेको स्टेप बाई स्टेप गर्ने हो। स्टेप बाई स्टेप नै मार्क्स लिने हो। मार्क्स पनि त्यसरी नै आउने हो। अनि दोस्रो चाहिँ तपाईँले अलावेबल स्ट्रेस अथवा अलावेबल स्ट्रेन्थ भनौँ त्यसलाई। स्ट्रेसलाई ब्यालेन्स गर्ने स्ट्रेन्थ हो भने जस्तो गर्छौँ क्या। अनि त्यो तपाईँले चुज गर्नुभयो। त्यो चुज गरेपछि अनि दुईटालाई चेक गर्ने। यदि स्ट्रेस अलावेबल भन्दा डिजाइन धेरै भयो भने अनसेफ भयो। अब अनसेफ भएपछि के गर्ने भन्ने तपाईँको प्रश्न होला। पहिला एउटा तपाईँले जुन सुरुमा थिकनेस मान्नुभएको थियो त्यो थिकनेस मानेको पनि मिलेन। मोटार जुन मान्नुभएको थियो त्यो मोटार मानेको पनि मिलेन भनेको हो त्यो। यदि के अरे डिजाइन लोड इज ग्रेटर देन डिजाइन स्ट्रेस इज ग्रेटर देन अलावेबल स्ट्रेस। अदरवाइज त्यो भनेको के हो, ठिक छ भनेको। यो कुरा बुझ्नु होला। हामी हिसाबमा जाऊँ त। ल यो सानो भयो होला है अक्षरै। अब मेरो टाइम पनि भएन त्यो बनाउने। जस्तो हेर्नु त, डिजाइन द वाल अफ 2-story बिल्डिङ टु क्यारी 120 mm थिक RCC स्ल्याब with 3 meter ceiling height. The wall is on stiff end and support a 2.5 meter wide slab on both sides. Question लेख्नुस् त सबैले। क्वेसन सार्नुहोस् है। I just
Trick you. सर त्यो स्लाइड ए ल सर
सर हजुर म्युट हुनुहुन्छ। ए हजुर सरी। जस्तो अब अघिको त्यो के अरे फिगरलाई भाषालाई यस्तो फिगर बनाउनु न, 2 स्टोरी आरसीसी स्ल्याब के आहा भनेछ नि हैन। सरी हेर्नुहोस् यसमा अब यो स्ल्याब भयो हैन, यो स्ल्याब भयो, यो फर्स्ट फ्लोर भयो, यो रुफ फ्लोर भयो हो। अब यहाँ बसेर तपाईँ डिजाइन गर्दै हुनुहुन्छ हो, यहाँ बसेर तपाईँ डिजाइन गर्नुहुन्छ। अब सबभन्दा पहिला तपाईँले के हेर्नु पर्यो त भन्दाखेरि क्वेसनले अब लाइभ लोड र डेड लोड भनेर देख कि तपाईँले आफै निकाल्नु पर्ने छ। हेर्नुहोस् त, लाइभ लोड अन द रुफ, लाइभ लोड अन द रुफ इज यति 1.5 किलोन्युटन पर मिटर स्क्वायर। लाइभ लोड्स अन द फ्लोर इज यति, वेट अफ सर्फेस फिनिसिङ इज यति, यति कुरा दियो होइन त। अब यसमा सबैभन्दा पहिला फर्स्ट स्टेप के गर्ने त, थिकनेस अफ द वाल। यो पनि तपाईँलाई उसमै दिएको छ, के अरे टेबलमै दिएको छ। थिकनेस अफ द वाल 100, 110, 120 यो अनुसार तपाईँले लिन सक्नुहुन्छ। त्यसपछि मोर्टार रेसियो 1:5, M1 मान्नुभयो, 1:5 लिनुभयो। अनि त्यो क्रसिङ स्ट्रेन्थ त्यसो कति हुन्छ त 10 मेगापास्कल भनेको त्यो त्यहाँनिर तपाईँको के अरे अहिलेको कोडमा तपाईँको कति छ त, यो चाहिँ आइएस कोडबाट भन्दा हाम्रोमा अलिकति धेरै। यहाँनिर तपाईँको 1.5 M1 लियो भने 5 लेखेछ यहाँ, हामी ओभर सेफ्टीको हिसाबमा 10 लेखिरहेछौँ है। यो M1 को यो नेपाली स्ट्यान्डर्ड अनुसार तपाईँले त्यो भ्यालु लिनुभयो। त्यसपछि अब क्यालकुलेसन पहिलो स्टेप भनेकै यो एजुम्सन गर्ने हो है। यो कहाँ जानुभयो तपाईँ, यो एजुम्सन यो थिकनेस एजुम्सन गर्नलाई टेबल नम्बर कति भने 3 भने मैले हैन, 3 मा जानुभयो। कति नम्बर हो टेबल नम्बर 10, टेबल नम्बर 10 मा जानुभयो। त्यसपछि मोटार रेसियो अहिले टेबल नम्बर 1 मै आउनुभयो। अनि यो पनि त्यहीबाट लिनुभयो। यो पहिला एजुम्सन गर्ने, यही हो कि डिजाइन गर्ने भनेको। You assume the masonry unit with this character. If you found or you calculated your design load, design stress is greater than allowable stress, that means your assumption is correct. That means the wall thickness should be taken 110 and mortar should be this. If this mortar is in quality or not should be tested 828 days strength, that should be this भन्नु खोजेको यसलाई। दोस्रोमा चाहिँ क्याल्कुलेसन, लोड क्याल्कुलेसन, लोड फ्रम रुफ, युनिट अफ वेट अफ स्ल्याब है। मैले भन्दै नि युनिट वेट अफ आरसीसी हो, अनि thickness of slab into width of the slab, keeping your length is unit. There is no L. That means you put here 1 meter. हो अल्टिमेटली त्यो के भयो त, युनिट वेट अफ द आरसीसी थिकनेस कति, युनिट वेट अफ द आरसीसी कति लिनु हो 25 किलोन्युटन पर मिटर क्युब। त्यो चाहिँ तपाईँलाई थाहा पनि हुनुपर्छ यदि क्वेसनले दिएको छैन भने हैन, यो हुन्छ नै। अनि थिकनेस कति मान्नु भयो, यहाँनिर यो मिस्टेक भयो। यो थिकनेस अफ आरसीसी भनेको यो हो 0.110, 0.110 यही थिकनेस लिनु पर्यो। ठीक छ, थिकनेस अफ वाल होला नि सर। त्यो त वाल थिकनेस के रे चाहिँ 10 त वालको थिकनेस त्यो वाल थिकनेस यहाँ अहिले स्ल्याबबाट लिएको वेट अफ द स्ल्याब। ए ओके सरी, ठिक छ यो वेट अफ द, ओके थ्याङ्क यू। यहाँनिर अलरेडी दिएको छ नि त थिकनेस अफ द ठिक छ 100 थियो। त्यसपछि यो आयो, ठिक छ। सिमिलरली वेट अफ द सर्फेस फिनिसिङ। अब सर्फेस फिनिसिङमा चाहिँ के भयो त हजुर, यो हाम्रो 2.5 मिटर वाइड स्ल्याब अन बोथ साइड्स भनेको मिनिङ के हो? यो हामीले त जम्मा 2.5 मिटर लियौँ नि त यता विथ अफ स्ल्याब त।
भएको छ नि यो 2.5 यो छ नि 1 वे स्ल्याब र 2 वे स्ल्याब भनेको चाहिँ तपाईँले कस्तो भन्दाखेरि अब अहिले पढ्नुहुन्न त्यसको मिनिङ चाहिँ कस्तो भन्दाखेरि तपाईँको सपोर्ट कन्डिसन अनुसार चाहिँ फरक पर्छ हैन स्प्यानिङ 1 वे स्प्यानिङ 2 वे अनि यो स्ल्याबलाई यतातिरबाट कुनै सपोर्ट देखाइन भने 1 वे एउटा ओपन हुन सक्छ दुवैतिर दिएछ 2 वे हुन सक्छ त्यो हिसाबले डिफाइन गर्ने के त्यो है अब यहाँनेरि तपाईले के गर्नुभयो त भन्दाखेरि यो वालको आधी 2.5 वालको आधी 2.5 हो कि के हो यो त्यसरी होइन ल 2.5 भनेको त्यसको कम्प्लिट अनस्टिफेन यो सपोर्ट 2.5 वाइड भनेको त यो वाइड नै हो नि कता गयो त्यो फिगर यति तल छ यही नै हो नि 2.5 भनेको त यसरी यो सुतेको हुन्न यो यसकै यो यही लेन्थ हो के यो भनेको वाइड भनेको स्ल्याब यस्तो हुन्छ हो यसरी यहाँनिर यसरी बसेको हुन्छ जस्तो फिगर जुन छैन 3D मै हेर्नु पर्यो के त दिस इज योर वाइड के यो वाइड भयो यो लेन्थ लिएन हो के यो हो के थ्रु आउट स्ल्याब यसको हो 2 वे र सिंगल वे भनेको यो दुवैतिर सपोर्ट गरेको छ दुवैतिर गएको छ अनि त्यो त के रे उसमा सपोर्ट छ कि छैन भन्ने हिसाबमा सपोर्टको हिसाबले त्यो डिफाइन गर्ने हो अब अझ 2 वे अरू वेहरू पनि हुन्छ त्यहाँ सिंगल वे डबल वे भन्ने मात्रै पनि हैन त्यो बताइदिमलाई बताउनु पर्यो भने यो बुझ्यौ दिस इज योर विड्थ दिस इज योर लेन्थ दिस इज योर थिकनेस अनि यो चाहिँ 2.5 भयो यो चाहिँ 1 मान्यौ हैन थिकनेस चाहिँ 120 देखाइ द्याट्स अल ल यसरी तपाईले यो स्ल्याबबाट आएको भ्यालु निकाल्नु भयो त्यसरी युनिट अफ द सर्फेस फिनिशिङ एन्ड विथ अफ द स्ल्याब भनेको त त्यही भएले यसलाई अब त्यो अर्को युनिट मान्ने भएको हुनाले यो त एरिया लिने हो एरियामा त तपाईले लेन्थलाई त युनिट मान्नुभयो लेन्थ इन्टु ब्रेथ गर्नुभयो भने हैन त्यो हुनाले यति भ्यालु आयो सर्फेस फिनिशको भ्यालु आयो ठीक छ नि लेख्दै पनि जानुस् है स्टेप बाइ स्टेप अब तपाईले उसको सिद्धाउनु भयो त बी सर्फेस फिनिशिङको आयो वेट अफ स्ल्याब आयो अनि सी मा के आयो लाइभ लोड आयो लाइभ लोड भनेको के त अब मुभेबल हुने लोड त्यो 1.5 त्यसलाई क्वेसनले दिएछ अनि विथ अफ द स्ल्याब इन्टु लेन्थ एरिया हो कि यो गरेको विथ अफ द स्ल्याब मात्रै पर मिटरमा निकाल्दै हुनुहुन्छ सबै यसलाई युनिट मानेको भएर त्यसपछि यो लाइभ लोड आयो पछि टोटल लोड चाहिँ यति आयो त्यही रुफबाट आउने टोटल लोड आयो अब लोड फ्रम द फर्स्ट फ्लोर यो रुफबाट भयो अब फर्स्ट फ्लोरबाट कति आउँछ भन्ने भयो हो अब फर्स्ट फ्लोरमा कति छ त भन्दाखेरि यति स्ल्याब छ 7.5 नै आयो त्यो स्ल्याबको त यो स्ल्याब सर यसमा त्यो के रे सेल्फ वेट पर्दैन है सेल्फ वेट त छ नि हजुर यही त हो नि सेल्फ वेट भनेको यो पहिला डेड लोडलाई नै सेल्फ वेट भनेको कि डेड लोड इज कल्ड सेल्फ के रे सेल्फ वेट है त्यो कहिले झुकिन नझुकिन होला नि सेल्फ लोड इज वेट भनेको डेड लोड हो अब फर्स्ट फ्लोरबाट कति आयो त यो त अहिले नै क्याल्कुलेसन गर्नुभयो स्ल्याबले दिने त त्यही हो सर्फेस फिनिसिङले दिने नि त्यही हो लाइभ लोड चाहिँ चेन्ज भयो यसमा चाहिँ अलि धेरै लाइभ लोड छ भने यति आयो यो फर्स्ट फ्लोरबाट आएको भयो 15.5 यदि फर्स्ट फ्लोरमा पनि तपाईलाई फिनिशिङ छ यहाँ पनि फिनिशिङ छ मोजाइक सोजाइक भनेको यहाँ पनि जोड्न पर्ने हुन्थ्यो अनि टोटल लोड अफ द स्ल्याब चाहिँ यति आयो ठीक छ यो लाइभ फ्लोर फर्स्ट फ्लोरबाट आएको टोटल लोड यति भयो लाइभ र डेड दुवै गरेर अब स्ल्याबको सिधा आयो कि यो स्ल्याबको पनि सिधा यो स्ल्याबको पनि सिधा अब यो वाल र यो वालको हेर्ने देयर आर टु वाल योर लेभल इज हियर दुईटै वाल भएको हुनाले
सेल्फ वेट अफ द वाल भनेको युनिट वेट अफ द वाल, युनिट वेट अफ द वाल हैन भनेको त्यसको युनिट के अरे वेट आइहाल्ने भयो। त्यसपछि यसको त के हो त भन्दाखेरि हाइट अफ द वाल इन्टु थिकनेस अफ द वाल है। अब नम्बर अफ स्टोरी भनेको अब यो दुईटा स्टोरी भयो भने दुईटा वाल छ, तीनटा भयो भने तीनटा वाल छ भनेर भन्नु खोजे हो हैन। यो चिज यसरी आयो। अब जहिले पनि ब्रिक मेसनरीको युनिट वेट चाहिँ 10 किलोमिटर पर मिटर क्युब यो हुन्छ नै, यो त तपाईले थाहा भएर जान्नु पनि पर्ने हुन्छ। त्यसपछि तपाईको हाइट अफ द वाल, हाइट अफ द वाल यो भयो। अनि थिकनेस अफ द वाल त भर्खर मान्नु भयो 0.110 अनि यो त 2 स्टोरी भएको हुनाले 2 यसरी भयो। यसरी तपाईले वेट अफ द वाल निकाल्नु भयो। ल यो यति गरेको बुझ्यो कि बुझिएन? पहिला स्ल्याबको वेट निकाल्नु भयो, दुईटा स्ल्याबको, रूफ स्ल्याब र फ्लोर स्ल्याबको। त्यसपछि वालको निकाल्नु भयो सिद्धीको। दिस इज द टोटल लोड, टोटल लोड निकाल्नु भयो। अब तपाईले के निकाल्नु पर्यो? टोटल स्ट्रेस निकाल्नु पर्यो। यो त लोड हो निकालेको। अब स्ट्रेस अब वालमा आउने हो नि त्यो स्ट्रेस भनेको त टोटल लोड अनि थिकनेस अफ द वाल। अनि यहाँ पनि के गर्नुहुन्छ त तपाईले थिकनेस अफ द वाल मात्र लिएको हुन किन लिएको त युनिट लेन्थै मान्नुहुन्छ। त्यो युनिट मानेको हो हिसाबले यसरी आयो। दिस इज योर टोटल स्ट्रेस। अब त्यसलाई चाहिँ न्युटन एमएम स्क्वायरमा लाँदाखेरि यति आयो। टोटल स्ट्रेस इज यति। पहिलो काम भनेकै टोटल स्ट्रेस निकाल्ने हो। कसैले बुझ्नुभयो? ल अब स्टेप 4 भनेको पर्मिसिबल स्ट्रेस निकाल्ने भयो। पर्मिसिबल स्ट्रेस ड्यू टु दि मेसनरी युनिट है। पर्मिसिबल स्ट्रेस ड्यू टु दि मेसनरी वाल। अब त्यो भनेको के हो? एफबी इन्टु केए, केएस र केपी। यो त सिम्पलै छ फर्मुला। अब एफबी भनेको 0.96 न्युटन एमएम स्क्वायर। यो के को आधारमा आयो थाहा छ? यो मोटार र यहाँ ब्र्याकेटमा लेख्नुस् न, मोटार र क्रसिङ स्ट्रेन्थको आधारमा आयो। मोटारको क्रसिङ स्ट्रेन्थको आधारमा। त्यो अहिलेको टेबल हेर्नुभयो नि के थियो अरे यो टेबलमा? जस्तो अब यो पनि देखाइदिउँ न है। हेर्नुहोस् तपाईले मोटार M1 मानेको ठीक छ। अनि त्यो मोटारको कम्प्रेसिभ स्ट्रेन्थ भनेको 10 मानेको। फेरि यो M1 र 10 को करस्पोन्डिङ भ्यालु निकालेको 0.96 यहाँ आएको त्यो ठीक छ। 0.96 यहाँ आयो। त्यसमा के हेर्नु पर्यो करस्पोन्डिङ भ्यालु? एउटा चाहिँ मोटार 1 निकाल्नु पर्यो, अर्को चाहिँ के निकाल्नु पर्यो 10 के अरे त्यसको बेसिक क्रसिङ स्ट्रेन्थ निकाल्नु पर्यो। यो हिसाबले आयो है। ल के एफबी त्यसरी आएको। अनि एरिया अफ रिडक्सन फ्याक्टर, एरिया अफ रिडक्सन फ्याक्टर भनेको के हो त? एरिया अफ रिडक्सन फ्याक्टर भनेको के हो? यसलाई 3D मै सम्झिराख्नुहोस्। यो वाल त यस्तोरी यतातिर पनि छ के अरे, यही लाइनमा वाल पनि छ यो लाइनमा हैन र, यो लाइनमा छ है। अब यो जुन छ वाल, यसको थिकनेस र यो स्ल्याब, यो वाल माथि सर्लकै स्ल्याब छ नि त। स्ल्याबको जुन बेरिङ एरिया भनेको यसरी सम्झिनुहोस् कि बेरिङ एरिया भनेको के हो त भन्दाखेरि जुन चिज तपाईले यो वाल बनाउनु भयो
हैन त्यो वालमा चाहिँ ट्याक्क स्ल्याब आएर बस्यो भने यो सर्लक्कै त्यो वाल भरिको जुन एरिया छ त्यो एरिया भनेको बेरिङ एरिया हो। त्यो एरिया भनेको यहाँ पनि के भयो त भन्दाखेरि यो वाल छ नि, यो वाल छ, यो त वाल थिकनेस त यही हो। यो त यस्तरी यो वाल त यहाँ थ्रु आउट छ नि है, यस्तो भित्र त थ्रु आउट छ नि हैन र, थ्रु आउट छ, यो नै भयो। अनि त्यो थ्रु आउट वालभरि त हो नि यो स्ल्याब आएर बस्ने हैन र, स्ल्याब आएर बस्ने त त्यो वाल थ्रु आउट वालभरि हो भनेपछि यसको एरिया के हो त, यो यहाँको थिकनेस भयो हो कि हैन, यहाँको थिकनेस भयो। अनि यसरी आएर बस्ने भएपछि त्यसको के भयो त चारैतिर हुन्छ नि त यसको उता, त्यसको विथ पनि भयो है। त्यो हुनाले यो भनेको तपाईको लागि के भयो त 0.11 इन्टु 2.5 यो एरिया भयो। यो एरिया गुणन गर्नुभयो, गुणन गर्दाखेरि यति आयो। कोडले के भन्छ, यदि 0.2 भन्दा धेरै छ भने त्यसलाई 1 मान्दिने, यदि थोरै छ भने 1.6 के फर्मुला छ नि त्यो फर्मुला लगाउने, 0.7 प्लस 1.5 ए लेख्ने, 0.7 प्लस 1.5 ए लेख्ने। यो भएपछि के आयो, केए आयो, सम्झिनुस् है, केए आयो। यहाँ आयो कि हेर्नु नि 0. भन्दा लेस देन आयो भने यो फर्मुला लाउनु पर्यो है। 0. ग्रेटर देन 1 आयो भने त युनिट हुन्छ भनेर भनिदिइहाल्यो। ओके, यो चीज भयो, यहाँ सिद्धिहाल्यो। अनि दोस्रोमा स्ट्रेस रिडक्सन फ्याक्टर। अब स्ट्रेस रिडक्सन फ्याक्टर निकाल्नु हो, इसेन्ट्रिसिटी छैन यसमा, ठीक छ। इसेन्ट्रिसिटी नभएपछि तपाईले पहिला स्लेन्डरनेस रेशियो निकाल्नु पर्यो। स्लेन्डरनेस रेशियो भनेको के हो, इफेक्टिभ हाइट बाइ इफेक्टिभ थिकनेस। अब इफेक्टिभ हाइट भनेको के हो त, अब केए इक्वल्स टु 1 कसरी भयो, केए इक्वल टु 1 भनेको के हो त भन्दाखेरि यदि हामीले क्याल्कुलेसन गरेको हो, क्याल्कुलेसन गरेको एरिया 0.1 भन्दा बढी छ भने 1 मान्ने, त्यहाँ भाषामा लेखेछ क्या, त्यहाँ यो भाषा तपाईले यहाँ पढ्नु भएन नि, 1 मान्ने। लेस देन 0.2 छ भने यो फर्मुला लगाउने के को 0.7 प्लस। अब जस्तो उदाहरणको लागि यहाँनिर तपाईले के गर्नुभयो कि यो थिकनेस इन्टु त्यसको विथ गर्दाखेरि एरिया निकाल्नु भयो, यो बेरिङ एरिया निकाल्नु भयो। यो एरिया के भयो त 0.2 भन्दा बढी भयो, बढी भएको हुनाले 1 मानियो। यदि यो थोरै भएको भनेको अहिले मान न 0.15 थियो भने 0.15 थियो भने तपाईले त्यही लेख न फर्मुला आफैले, त्यो भयो भने के नि 0.7 प्लस 1.5 इन्टु 0.15 गर्नुहुन्थ्यो। त्यो गर्दाखेरि जुन भ्यालु आयो त्यो नै तपाईको लागि के हुन्थ्यो नि त एरिया अफ द त्यो नै तपाईको यो एरिया रिडक्सन भ्यालु आउँथ्यो अथवा करेक्सन भ्यालु आउँथ्यो। ठीक छ, बुझिन्छ। अगाडि बढौँ। त्यसपछि आयो स्ट्रेस फ्याक्टर निकाल्नु पर्यो, केएस। इसेन्ट्रिसिटी 0 छ भने हैन। अब तपाईले सिलिन्डरनेस रेशियो भनेको इफेक्टिभ हाइट बाइ इफेक्टिभ थिकनेस हो, एलर्स थर्ड फर्मुलामै पढायो हो। अब तपाईले यहाँनिर इफेक्टिभ हाइट भनेको त्यहाँनिर तपाईको पेज नम्बर कतिमा छ भने 0.75 एच हाइटको बेसिसबाट लिनुभयो। त्यहाँ हाइटको बेसिसबाट पनि छ, लेन्थको बेसिसबाट पनि छ। त्यो मैले त खिचेन छु क्या त्यो भ्यालु भएको। सर हजुर, अहिले खाना टाइम भइहाल्यो, भोलि पढ्दा हुँदैन अब?
पिएल एकदम थ्याङ्क यू। म अब 2 मिनेटमा सिद्धाउँछु। सिद्धि पनि सक्यो, फास्ट पनि हुँदैन हेर्नुहोस्। बन्द हुन्छ अब कि हेर्नुहोस् त। बाहिर होटल त्यही भएर ए ल हेर्नु त यहाँ अब स्लेन्डरनेस रेसियो भनेको यो इफेक्टिभ हाइट निकाल्नु भयो। इफेक्टिभ हाइट डिभाइड बाई थिकनेस गर्नुभयो भने यहाँबाट स्लेन्डरनेस रेसियो निस्क्यो। जब तपाईँलाई ई चाहिँ 0 छ, स्लेन्डरनेस रेसियो चाहिँ 20.45 छ भने त्यतिखेर तपाईँले के निकाल्नु पर्यो त भन्दाखेरि यो भ्यालु निकाल्नु पर्यो। हेर्नुहोस् त यहाँनिर स्लेन्डरनेस रेसियो चाहिँ 20.45 छ, 20 नै मानिदेऊ न अहिले। अनि यो 0 छ भने यहाँनिर के भयो 0.62 भयो कि तपाईँको केएस भनेको 0.62 चाहिँ केएस भयो। अनि केएस निकाल्नु भयो, केएस पनि निकाल्नु भयो। अब केपी भनेको हाइट अफ ब्रेक युनिट विथ अफ द ब्रेक युनिट हो। हाइट अफ द ब्रेक युनिट 55 भयो, युनिट विथ अफ द यो चाहिँ 10 भयो। त्यसपछि यो 0.5 आयो, यो पनि केपी बराबर 1 भयो है यसको भ्यालु अनुसार। अनि यो भ्यालु सबै गरेर के भयो त जस्तो अब एफसी बीसी इन्टु केए केबी केपी गर्नुभयो भने यसको भ्यालु यति आयो। अनि अब तपाईँले कम्पेयर गर्नुहुन्छ, कम्पेयर गर्दाखेरि एफसीके इज ग्रेटर देन टोटल स्ट्रेस, सो डिजाइन इज ओके। डिजाइन ओके भएपछि के गर्नु पर्यो त हिन्स यु चुज, यो तपाईँले चुज गरेको चिज चाहिँ त्यही ठिक छ त्यही लिएर है। यु टेक दिस प्यारामिटर टु वर्क अन दि वाल। अब वालमा काम गर्नको लागि यति थिकनेस लिएर अनि यो मोटार लिएर भनेर भनेको। ल थ्याङ्क यू फर टुडे। आजको यति बुझ्नुहोस् तपाईँले। अनि म अर्को लेक्चरमा चाहिँ फेरि बताउँला है त। आज सिम्पली आज जाँदाखेरि चाहिँ लोड क्यालकुलेसन भने यस्तो रहेछ, कोड यसरी हेर्नु पर्दो रहेछ भन्ने इन्फर्मेसन थाहा पाउनुहोस्। ल थ्याङ्क यू। ल सर भन। यो एफसी लेस देन टोटल स्ट्रेस आयो भने चाहिँ के गर्ने हो त अनि? ल गुड गुड। यो मिलेन हजुर, यो मानेको मिलेन। अब यसलाई चाहिँ बढाउनु पर्यो कि 120 गर्ने हो कि एमएम, अनि यो मोटार अर्को चेन्ज गर्ने हो कि भन्नु खोज्यो। फेरि रि गर भनेको कि सुरुदेखि। डिजाइन यु आर द डिजाइनर, द्याट्स वाइ यु क्यान ट्रायल number of trial at which trial your value is more accurate, more safe to हेर्ने हो नि त। ल गुड नाइट टुडे। टेबल 9 हेर्न एक्सर्साइज गर्न। कुन चाहिँ रे? टेबल 9? ल ठिकै छ है। म चाहिँ निस्किन चाहेन है। त्यो दोज हुफेल्ड हरि तिनीहरू चाहिँ जानु होला। म अरू चिज पढाउन यही कुरा जे सोध्नुहुन्छ त्यही भन्छु है। ल यो चाहिँ स्लेन्डरनेस रेसियो भयो होइन। दिस इज यो स्लेन्डरनेस रेसियो। इट इज सिम्पली दिस क्यान बी क्यालकुलेटेड फ्रम द रेसियो अफ इफेक्टिभ हाइट टु दि इफेक्टिभ थिकनेस। बेसिकली अन स्टिफेनिङ वालमा चाहिँ त्यो कुराहरू गरिँदैन, के अरे के भन्छ करेक्सन गरिँदैन थिकनेसको। स्टिफेनिङ भयो भने करेक्सन गरिन्छ थिकनेसको त्यसमा। अब यसमा चाहिँ कस्तो भने यो चाहिँ तपाईँलाई स्लेन्डरनेस रेसियो भयो। यहाँनिर स्लेन्डरनेस भनेको वास्तवमा 20 पोइन्ट समथिङ आएको हो। अब मैले चाहिँ यहाँ फास्ट गर्ने हिसाबमा पनि तपाईँलाई त्यो भनिदिएँ होइन। कति आएको थियो त्यहाँ? ओके 20.45 आएको थियो होइन। म त यो के अरे उनी गर्छु इन्टरपोलै गर्छु भन्यो भने तपाईँले यो 20 र 22 को इन्टरपोल गर्ने हो यो दुईवटा भ्यालुमा होइन। अब मैले त धेरै नै डिफ्रेन्स नभएको हुनाले यो 20 भयो। अनि तपाईँको इसेन्ट्रिसिटी त 0 छ। इसेन्ट्रिसिटी 0 भएको हुनाले यो 20 र 0 को करेस्पोन्डिङ भ्यालु चाहिँ यो 0.62 यसरी आएको कि। अब तपाईँको इसेन्ट्रिसिटी छ भने इसेन्ट्रिसिटी कति हो त? 1/24 कोमा छ कि 1/12 कोमा छ कि 1/6 मा छ कि? अनि तपाईँले यो यतापट्टिको र यतातिरको भ्यालु हेर्नुहुन्छ कि। ठिक छ। ल अरू नबुझेको के छ भन्नुहोस्। कोड हेर्न जान्ने पनि एउटा काम हो कि यसको। आज इसेन्ट्रिसिटी दिएको हुन्छ सर? दिएको हुन्छ। इसेन्ट्रिकल्ली लोडेड अनइसेन्ट्रिकल्ली लोडेड भन्ने भइहाल्छ त्यो।
ल ओके एउटा न्युमेरिकल सिद्धि आज है त 3 किसिमको छ यहाँ अब सुरु गर्न मिले त अरु साथीहरुले भोलि गरौँ भनिहाले के छ ल गुड नाइट टेक केयर बी ह्याप्पी एन्ड स्टडी मोर